कम्युनिस्ट आन्दोलनलाई चाहिँ समाप्त गर्ने हो भने पहिला एमाले पार्टीलाई कमजोर बनाउनु पर्यो। त्यसको प्रयोग अहिले त्यसको प्रयोग भइरहेको हो र जसले नेपालको राजनीतिलाई लथालिङ्ग र भताभुङ्ग पार्न खोजेको छ त्यो शक्ति चाहिँ आज नेपालमा चाहिँ सफल भएर गइरहेको छ। नेपालीहरू हारिरहेका छन्, नेपालका राजनीतिक दलहरू असफल हुँदै गइरहेका छन्। यसले अन्ततः फाइदा पुर्याउनु कसलाई भन्दाखेरि चाहिँ यो देशमा अस्थिरता आउँदै गर्दाखेरि जसलाई फाइदा हुन्छ उसलाई फाइदा भइरहेको छ। एमाले माओवादी भयो भनिदियो अदालतले, कसले गरायो हो? अब 12 बुँदे जसले गराएको थियो एउटा शक्ति त्यो नै हो। 3वटा शक्ति नेपालमा टक्राइरहेको छ। एउटा पश्चिमा शक्ति छ जसलाई अमेरिकाले नेतृत्व गर्छ, अर्को चाहिँ भारतीय शक्ति छ, दक्षिणी छिमेकी भारत छ जुनको प्रभाव त हामीले हिजोदेखि निरन्तर रूपमा चाहिँ हेर्दै पनि आएका छौँ, अनुभव पनि गर्दै आएका छौँ। र पछिल्लो समयमा चाहिँ चीन चाहिँ जबरजस्त रूपमा चाहिँ नेपालमा आफ्नो उपस्थिति जनाउनको लागि त्यो खालका गतिविधिहरू पनि गरिरहेको छ। र पश्चिमाहरूमा पनि अमेरिकनको भनेको चाहिँ जहिले पनि हामीले के बुझ्नुपर्छ नि सैन्य रणनीतिलाई बुझ्नुपर्ने हुन्छ र नेपाललाई कुनै न कुनै रूपमा चाहिँ अमेरिकन सैन्य रणनीति अन्तर्गत चाहिँ अमेरिकाले राख्न चाहन्छ। नेपालमा विदेशी सेना छिराउने अन्तिम कडीको रूपमा चाहिँ बुझ्नुपर्छ र अन्तिम ध्येय पनि त्यही नै हो। प्रतिकूल भनेको अहिले चाहिँ पश्चिमा र इन्डियाको इन्ट्रेस्ट चाहिँ हाबी छ, जे जसरी घटनाक्रमहरू भइरहेछ यसमा चीन डिफेन्सिभ छ अहिले भन्न खोज्नु भएको हो। अहिले कुनै न कुनै रूपमा चाहिँ चीन डिफेन्सिभ भएको छ र अब चीनले चाहिँ गर्न सक्ने सम्भावित चाहिँ कदमहरू के हुन सक्छन् त्यो महत्त्वपूर्ण हो। जस्तो चीनलाई हामीले आमन्त्रण गरेको कि चीन आफै आएको त्यो चाहिँ बुझौँ। जस्तो कम्युनिस्ट पार्टी निर्माण भइसकेपछि कहीँ न कतै चीनलाई हामीले आमन्त्रण गरेको जस्तो देखिँदैन र? तर नेपालको सन्दर्भमा चीन र भारतको चाहिँ एउटा दृष्टिकोण आयो भने त्यो बेलामा पश्चिमाहरू चाहिँ नेपालबाट स्विप हुन्छन्। त्यति मात्रै हामीले अब्जर्भेसन गऱ्यौँ भने त यो व्यवस्था त कुनै न कुनै रूपमा चाहिँ त नेपाली जनतामाथि थोपरिएको हो नि त। विभाजनको भन्दा नै नेकपा एमालेको भाँडभैलोको पालो हो। विभाजन चाहिँ हुँदैन, विभाजन नहुन पनि सक्ला। हिजो असंवैधानिक भनेर भन्ने सडकमा आउने, तर आज चाहिँ फेरि सरकार बनाउन नसकेर चाहिँ चुनावमा जानियो भने त त्यही कदम ठिक रहेछ नि त। This is annapurnatimes.com. ल एउटा महत्त्वपूर्ण संवादका लागि हामी रहेका छौँ। राजनीतिक विश्लेषक प्राध्यापक उद्धव सिग्देल हामीसँग हुनुहुन्छ। समसामयिक राजनीतिलाई केन्द्रमा राखेर यावत विषयहरूमा कुराकानी गर्नेछौँ उहाँसँग। सर यहाँलाई स्वागत छ। धन्यवाद। यो प्रचण्डले बेला बेला भन्ने गर्नुहुन्छ नि सम्भावनाको खेल हो राजनीति भनेको, असम्भव भन्ने केही कुरा पनि हुँदैन भनेर। त्यस्तै रहेछ होइन राजनीति। हेर्नुहोस् त अहिले एमाले माओवादी बच्चा जन्मिसक्यो, विवाह पनि बदर हुँदो रहेछ भने जस्तो भएन अहिले? राम्रो प्रश्न उठाउनु भयो। राजनीति वास्तवमा सम्भावनाकै खेल हो। हिजोसम्मको चाहिँ घोर अब दुश्मन भन्ने शब्द त प्रयोग नगरिहालौँ होइन, घोर पक्ष विपक्ष पनि परिस्थिति जान्ने कारणले गर्दाखेरि एक ठाउँमा आउनुपर्ने बाध्यता हुन्छ। त्यसले गर्दाखेरि त्यो बाध्यतालाई चाहिँ एकछिनको गाली गलौजले, एकछिन गरिएको चाहिँ व्यवहारहरूले मात्रै चाहिँ त्यसलाई हामीले बुझ्यौँ भने त्यो क्षणिक मात्रै हुनेछ। त्यसकारण चाहिँ यो सम्भावनाको खेल हो र यति हुँदै गर्दाखेरिमा पनि एक हिसाबले भनियो भने विवाह भइसक्यो, सन्तान पनि भइसके, विच्छेद हुँदो रहेछ। अब त्यो त एउटा चाहिँ स्वाभाविक प्रक्रियाको रूपमा विवाह बदर हुँदो रहेछ। बच्चा जन्मिसक्यो, विवाह भएर सम्बन्ध विच्छेद भएको भए त ठिकै हुन्थ्यो, बरु त्यसलाई डिभोर्स। तर विवाह चाहिँ बदर हुँदो रहेछ। फेरि त माग्दै नमाग्दा नि विवाह बदर हुँदो रहेछ त नि। एउटा चाहिँ महत्त्वपूर्ण पक्ष भनेको त्यो। र यसलाई हामीले कसरी बुझौँ भन्दा यो एक्स्ट्रा जुडिसनल केसेसहरू अन्तर्राष्ट्रिय रूपमा पनि यस्ता खालका अभ्यासहरू भएका छन्। त्यो अभ्यासहरूले के गर्छन्, कहीँ चाहिँ समस्या समाधान पनि गरेका छन्, कहीँ समस्यालाई छप बल्झाउने काम पनि भइरहेको छ। र नेपालको सन्दर्भमा हेर्दाखेरि यो समस्यालाई चाहिँ समाधान गरिएको अथवा बल्झाउने भन्ने कुरा त भोलिका परिणामहरूले देखाउने हो। तर आज सरसर्ती हेर्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि यसले समस्यालाई थप जटिलतातिर चाहिँ लिएर गएको पक्कै पनि हो। जस्तो एउटा सामान्य रूपमा चाहिँ हामीले हेरौँ न, आजभन्दा 3 महिना अगाडिको अवस्था र आजभन्दा 3 महिनाको पछाडिको अवस्थामा प्रधानमन्त्रीजीकै हामी मूल्याङ्कन गरौँ। 3 महिना अगाडि झन्डै 2/3 बहुमतको सरकारको नेतृत्व उहाँले गरिरहनु भएको थियो र जसै चाहिँ सर्वोच्च अदालतले संसदको पुनर्स्थापना गरिदिसकेपछि उहाँले चाहिँ सिम्पल मेजोरिटीको चाहिँ एक हिसाबले भनियो नि नेतृत्व गरिरहनु भएको थियो। र जसै यो पछिल्लो चाहिँ अदालतको चाहिँ निर्णय आइसकेपछि प्रधानमन्त्रीजी आज बहुमतका लागि
सबैसँग हातोम्यालो गर्ने अवस्थामा चाहिँ पुग्नु भएको छ। अर्थात् प्रधानमन्त्रीजीको जुन शासकीय शक्ति हो त्यो शासकीय शक्तिमा चाहिँ यो विगत 3 महिनामा चाहिँ कति ह्रास भएर आयो। यसले के हो भन्दा सबैभन्दा चाहिँ क्षति यी बीचका घटनाक्रमहरूले यदि कसैलाई पुगेको छ भने त्यो प्रधानमन्त्रीजीलाई नै पुगेको छ पहिलो। दोस्रो, कम्युनिस्ट पार्टीलाई झन्डै 2/3 बहुमत नेपाली जनताले दिए। आज त्यो बहुमतको चाहिँ सदुपयोग नहुँदाखेरि अथवा जनताको चाहिँ त्यो मतको सदुपयोग नगर्दै गर्दाखेरिमा चाहिँ आज नेपाली जनताले चाहिँ कम्युनिस्ट पार्टीबाट हिजोको चाहिँ वाम गठबन्धनबाट आज चाहिँ धोका पाएको छ। अर्थात् नेपाली जनतामाथि धोका भयो अथवा यो राष्ट्रमाथि नै धोका भएको छ। दोस्रो, राष्ट्रलाई धेरै ठुलो क्षति पुगेको छ। आजका यी 3-3.5 वर्षको समय भनेको यस्ता ऊर्जावान समय भनेको चाहिँ खेर गएको चाहिँ प्रतीत भइरहेको छ। भनेपछि सरसर्ती जति पनि पछिल्ला घटनाक्रमहरू भएका छन् त्यो घटनाक्रमहरूको आजसम्म हामीले चाहिँ विश्लेषण गर्ने हो भने स्थिर सरकारबाट अस्थिर सरकारतिर गयो, स्थायित्वबाट अस्थिरतातिर गयो, राजनीतिक दलहरू बीचमा चाहिँ जुन एक खालको चाहिँ समन्वय गर्ने चाहिँ स्थिति थियो त्यो समन्वय गर्ने स्थिति कमजोर हुँदै गयो र यसले के देखायो भन्दाखेरि नेपालको आन्तरिक राजनीतिमा चाहिँ विशेष गरेर चाहिँ बाह्य प्रभावलाई चाहिँ सहजतातिर लिएर गयो जुन हाम्रो लागि चाहिँ दुर्भाग्य नै हो। विदेशीले नेपालको आन्तरिक मामलामा खेल्ने कुरालाई सहजतर्फ नेपालको राजनीति अगाडि बढ्यो यावत विषयले हेर्दाखेरि। अब जस्तो एमाले र माओवादी भइसके पछाडि अब माधव कुमार नेपालहरू अघिल्लो दिनसम्म केपी ओली सिद्धियो भन्नुहुन्थ्यो होइन। उहाँहरूले जेसुकै भए पनि केपी ओली सिद्धियो, मलाई कसरी हटाउन सक्छ केपी ओली अध्यक्षबाट भन्नुहुन्थ्यो। उहाँ पनि प्रचण्ड पनि अब कुहिएको अन्डा हो खाल्डो खनेर पुर्नेसम्मको उहाँहरूको अभिव्यक्ति उहाँले पनि दिनुभएको थियो। र यो चरणमा आइसके पछाडि अब उहाँहरू एमाले बन्न सहजै तयार भए जस्तो देखिन्छ। त्यहाँभित्र केही गडबडी छ कि भन्ने शङ्का अब यताका ओली समूहले खास गरी एमाले भित्रको समूहले गरिरहेको छ र उहाँहरूलाई बाटैमा एक खालको ठेस लाग्ने वातावरण पनि उनीहरूले गरे। यसलाई चाहिँ कसरी हेर्ने? यसलाई यसरी हेरौँ, किनभने राजनीति भनेको चाहिँ सङ्ख्या मात्रै महत्त्वपूर्ण कुरा होइन। राजनीतिमा सङ्ख्या चाहिन्छ, शासन गर्नको लागि सङ्ख्या चाहिन्छ, तर तपाईँसँग चाहिँ यदि नैतिक बल हुँदैन नि, नैतिक बल नभएको अवस्थामा त्यो सङ्ख्याले पनि काम गर्दो रहेन रहेछ। त्यसमा त हामीले ज्वलन्त रूपमा हामीले प्रधानमन्त्रीजीलाई हेरौँ न। हिजो सङ्ख्या हुँदै गर्दाखेरिमा सङ्ख्या मात्रै होइन उहाँको नैतिक बल पनि थियो। जसै पुस 5 गतेको संसद विघटन सम्बन्धी र त्योभन्दा अगाडि मङ्सिर 30 गतेको चाहिँ जुन अध्यादेश लिएर आएर उहाँले चाहिँ असंवैधानिक नियुक्ति नै भन्छु म चाहिँ असंवैधानिक नियुक्ति गर्नुभयो, त्यहाँबाट सिलसिलेवार रूपमा चाहिँ प्रधानमन्त्रीजी जुन असंवैधानिक कामहरू गरिरहनु भएको छ त्यसले के गरेको छ भन्दाखेरि उहाँको नैतिक जुन बल हो नि त्यो नैतिक बल चाहिँ एकदम कमजोर हुँदै गएको छ। र उहाँले भोलि कुनै न कुनै तरहबाट चाहिँ संसदमा बहुमत जुटाए तापनि चाहिँ उहाँको नैतिक चाहिँ जुन शासकीय हो, शासन गर्ने चाहिँ नैतिक साहस हो, त्यो नैतिक साहस चाहिँ कमजोर भएर जान्छ। त्यसले गर्दाखेरि यो सबै चाहिँ के हो भन्दाखेरि प्रधानमन्त्रीजीको नैतिक बल कमजोर हुँदै गएको कारणले गर्दाखेरि चाहिँ उहाँले त्यसको चाहिँ सेक्युरिटी खोज्दै गर्दाखेरिमा चाहिँ यी जति घटनाक्रमहरू लिएर आउनुभयो त्यो घटनाक्रमहरूले थप जटिलता चाहिँ लिएर आएकै हो। र अब अर्को कुरा चाहिँ महत्त्वपूर्ण के हो त भन्दाखेरि प्रधानमन्त्रीजीका हरेक चाहिँ कदमहरू कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउनेतिर गइरहेको छ। र त्यो कम्युनिस्ट आन्दोलनलाई कमजोर कहाँबाट गराइन्छ भन्दाखेरि पहिला दलभित्रबाटै गराइन्छ। हिजो कम्युनिस्ट पार्टीलाई चाहिँ जसरी छुट्याइयो अथवा चाहिँ जो कम्युनिस्ट पार्टीलाई अदालतको निर्णयबाट जसरी छुट्टियो, हिजोको एमाले माओवादी जुन भयो त्यो हुँदै गर्दाखेरिमा चाहिँ त्यहाँनिर एउटा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको लिडरसिप कसले लिने भन्ने चाहिँ 2062-63 पछिको चाहिँ एउटा चर्को चाहिँ तपाईँको बहसको विषय थियो। र सुरुमा चाहिँ के अनुभूति भएको थियो भन्दाखेरि चाहिँ नेकपा माओवादीले त्यो कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्छ कि भन्ने चाहिँ पहिलो संविधान सभाको चुनाव पश्चात चाहिँ भएको थियो। तर सँगसँगै एमाले पनि प्रतिस्पर्धामा थियो र दोस्रो संविधान सभाको चुनाव सम्पन्न भइसकेपछि नेकपा एमाले चाहिँ कम्युनिस्ट पार्टीको अथवा चाहिँ कम्युनिस्ट आन्दोलनको लिडरसिप अब एमालेले लिन्छ भन्ने खालको चाहिँ दोस्रो संविधान त्यो भयो। र अहिले आइसकेपछि चाहिँ कम्युनिस्ट आन्दोलनलाई चाहिँ नेकपा एमालेले
तपाईँको के हो भन्दाखेरि लिडरसिप गर्न सक्दैन भन्ने कुरा चाहिँ त प्रधानमन्त्रीका चाहिँ जुन गतिविधिहरू हुन्, प्रधानमन्त्रीले गरेका चाहिँ जुन क्रियाकलापहरू हुन्, त्यो क्रियाकलापले पुष्टि गर्दै गयो। र आज पनि चाहिँ नेपालमा चाहिँ त्यो वाम चाहिँ जनमत हो, त्यो भारी जनमत छ। त्यसको लिडरसिप कसले लिने भन्ने कुरा चाहिँ प्रतिस्पर्धा आज पनि छ। र त्यो प्रतिस्पर्धामा आज प्रधानमन्त्रीजी एक हिसाबले नैतिक रूपमा कमजोर भएको अवस्थामा चाहिँ एमाले जस्तो सङ्गठित पार्टी पनि आज फुटको स्थितिमा पुगेको छ। छुट्टिसकेपछि माओवादी एमाले छुट्टिसकेपछि आज एमाले फुटको स्थितिमा पुगेको छ। त्यो किन भनेर भन्दाखेरि चाहिँ प्रधानमन्त्री ओलीले नेतृत्व गरेको कम्युनिस्ट पार्टी अथवा चाहिँ नेकपा एमाले अब कम्युनिस्ट मुभमेन्टलाई, कम्युनिस्ट आन्दोलनलाई अगाडि लिएर जान सक्दैन। त्यसमा त्यहीँभित्र विकल्प खोज्नुपर्छ भन्ने हिसाबले पनि त्यो विकल्प खोज्ने क्रममा चाहिँ त्यो खालको चाहिँ त्यहाँनिर गडबडी भएको पक्कै पनि हो। त्यो ओल्ला घरका नरे पल्लो घरमा सर्यो भने जस्तो तत्कालीन नेकपामा जे गभर्नर थियो अनि त्यो एमाले भित्र सर्यो, एमाले भित्र सर्यो। त्यो प्रवृत्ति अहिले एमालेमा ट्याली भएर आयो नि त। र यो के हो भन्दाखेरि चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई प्रधानमन्त्री ओलीले मात्रै चाहिँ कमजोर बनाउन चाहिँ खोज्नु भएको होइन। यसमा चाहिँ देशी विदेशी धेरै शक्तिहरूले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउनलाई भूमिका पक्कै पनि खेलेका छन्। र त्यो भूमिका खेल्ने क्रममा सबैभन्दा चाहिँ आज नेपालमा चाहिँ सरस्वती हेर्दाखेरि सङ्गठित पार्टी, क्याडर बेस पार्टी नेकपा एमाले नै हो। माओवादी त अत्यन्त कमजोर भइसकेको अवस्था हो, नेकपा एमाले नै हो। र नेकपा एमालेलाई जबसम्म चाहिँ टुक्राउनु अथवा त्यहाँभित्र चाहिँ जबसम्म वन्डर मचाउन सकिँदैन तबसम्म चाहिँ कम्युनिस्ट आन्दोलन कमजोर हुँदैन भन्ने कुरा चाहिँ त यो विदेशीले पनि बुझेको कुरा हो, यो नेपालभित्रका चाहिँ आन्तरिक शक्तिले पनि बुझेको कुरा हो। कम्युनिस्ट आन्दोलनलाई नेपालमा छेद विच्छेद बनाउनको लागि एमाले सिद्ध्याउनु पर्यो, एमालेलाई कमजोर बनाउनु, एमालेलाई कमजोर बनाउनु पर्यो। त्यो माओवादीलाई कमजोर बनाएर नेपालको कम्युनिस्ट आन्दोलनलाई त्यति फरक नपर्ने त्यो शक्तिले बुझेको छ। र यदि कम्युनिस्ट सिद्ध्याउने हो भने एमाले सिद्ध्याउनु पर्यो। कम्युनिस्ट आन्दोलनलाई चाहिँ समाप्त गर्ने हो भने पहिला एमाले पार्टीलाई कमजोर बनाउनु पर्यो। त्यसको प्रयोग अहिले त्यसको प्रयोग भइरहेको र त्यही प्रयोग हाम्रा नेताहरू जानी नजानिकन त्यसको प्रयोगको रूपमा चाहिँ प्रयोग भइरहेका छन्। त्यो भएको कारणले गर्दाखेरि एमाले भित्रको झगडालाई चाहिँ हामीले कसरी बुझाउँछौँ भनेर भन्दाखेरि कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउनको लागि भएको चाहिँ यो सबै चाहिँ घटनाक्रम हो। र यसमा प्रधानमन्त्री ओलीप्रति चाहिँ हिजो जुन आम जनविश्वास थियो आज त्यो जनविश्वास पनि घटेको छ। किनभने पात्रले हो नि नेतृत्व गर्ने त, त्यो नेतृत्व गर्ने पात्र भनेको चाहिँ आज सबै टेस्टेड भइसकेको छ। अल्पमतको सरकार चलाएको पात्र पनि त्यही छन्, बहुमतको सरकार चलाएको पात्र पनि त्यही छन्, झन्डै 2/3 बहुमतको सरकार चलाएको पात्र पनि त्यहीँनिर छन्। ती पात्रहरूले यो देशलाई निकास दिन सक्दैनन् भन्ने कुरामा चाहिँ त आम नेपाली जनतामा एक खालको चाहिँ छाप परिसकेको छ, जसले गर्दाखेरि चाहिँ यो खालको स्थितिहरू हामी देख्छौँ। र आज हामीले कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने कडीको रूपमा त त्यसलाई बुझ्यौँ। त्योभन्दा पनि थप महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि नेपालको राजनीतिलाई चाहिँ अस्थिरताको चाहिँ ठुलो सुरुङभित्र छिराउनको लागि पनि चाहिँ त्यो खालको गतिविधि भएको हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसमा घटना एउटा भइरहेको छ, त्यसका परिणामहरू चाहिँ बहुआयामिक छन्। ती बहुआयामिक परिणामहरूलाई निष्कर्षमा पुर्याउनको लागि चाहिँ नेपालको राजनीतिलाई चाहिँ यदि गिजोल्ने हो भने राजनीतिक पार्टीहरूभित्र आन्तरिक कलह मचाइदिएपछि नेपालको राजनीति चाहिँ लथालिङ्ग र भताभुङ्ग हुन्छ। र जसले नेपालको राजनीतिलाई लथालिङ्ग र भताभुङ्ग पार्न खोजेको छ त्यो शक्ति चाहिँ आज नेपालमा चाहिँ सफल भएर गइरहेको छ। नेपालीहरू हारिरहेका छन्, नेपालका राजनीतिक दलहरू असफल हुँदै गइरहेका छन्। यसले अन्ततः फाइदा पुर्याउनुको लागि भन्दाखेरि चाहिँ यो देशमा अस्थिरता आउँदै गर्दाखेरि जसलाई फाइदा हुन्छ उसलाई फाइदा भइरहेको छ। जस्तो अब माओवादी र एमालेको एकता जसरी अलि अस्वाभाविक तरिकाबाटै भएको थियो, छापामार शैली भन्नुहुन्छ उहाँहरू झन्डै त्यो भनेपछि त्यो पनि कोही कसैले गराइदिएको थियो र कोही कसैले के लागि गराएको थियो त्यो कुरा चाहिँ त्यहाँबाट पुरा नहुने देखाएर अहिले देखेर फेरि यसो गर्यो कि त्यसलाई फरक रूपबाट नबुझौँ, फरक रूपबाट नेपालमा जे जति चाहिँ घटनाहरू घटिरहेका छन् राजनीतिक रूपमा त्यो केही हदसम्म चाहिँ हाम्रो आन्तरिक म्याटर पनि छन्, तर धेरै जस्तो चाहिँ विदेशी म्याटरहरू त्यहाँनिर चाहिँ महत्त्वपूर्ण भूमिका राख्छ। जस्तो 12 बुँदे सहमति चाहिँ त नेपालको आन्तरिक शक्तिले गरे मात्रै त होइन नि त। 12 बुँदे सहमतिको अनरसिप लिनेहरू त धेरै छन् नि त। जस्तो पूर्व राष्ट्रपति प्रणब मुखर्जीले नै हामीले गराइदिएको 12 बुँदे सहमति हो भनेर भन्नुभयो। दिल्लीमै भएको 12 बुँदे सहमति भएको कारणले गर्दाखेरि उनीहरूले हिजोको 7 दल र चाहिँ माओवादीलाई जसरी एक ठाउँमा लिएर आए नि, एक आपसमा काटामार गरेको स्थिति हो नि त।
उनीहरूले ठ्याक्कै एक ठाउँमा लिएर आएर चाहिँ 62-63 को आन्दोलन भयो, तत्पश्चातका परिवर्तनहरू हामीले हेऱ्यौँ र त्यो 12 बुँदेकै जगमा आजसम्म चाहिँ जे जति भइरहेका छन् ती सबै 12 बुँदेको जगमा भएका कुराहरू हुन्। यो भित्रको चाहिँ अन्तर्निहित उद्देश्यलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। यो अन्तर्निहित उद्देश्यलाई बुझ्नको लागि यसको लागि हामीले अन्तर्राष्ट्रिय राजनीतिलाई पनि बुझ्नुपर्ने हुन्छ, अन्तर्राष्ट्रिय शक्ति समीकरणका विषयलाई पनि बुझ्नुपर्ने हुन्छ। त्यति बुझ्यौँ भने पक्कै पनि त्यसबाट हामीले केही कुराहरू निष्कर्षमा पुग्न सक्छौँ र नेपालको राजनीति किन यस्तो भएको हो भन्ने कुराहरूलाई हामीले सहज रूपमा चाहिँ विश्लेषण गर्न सक्छौँ। हेर्दाखेरि त्यतिखेर एमाले र माओवादी किन एकता गराइएको थियो, अहिले आफ्नै गरेर चाह्यो भने त जे पनि गरिदिँदो रहेछन् नि। अन्त यो त अहिले त यो त अलिकति अस्वाभाविकै लाग्छ नि त। एमाले जब कि नेकपाभित्रको शक्ति सङ्घर्ष चलिरहेको थियो, आधिकारिकता कसले पाउने कसले नपाउने, कसको कि अल्पमत बहुमत, ओली कता माधव कता प्रचण्ड कता चलिरहँदाखेरि त एमाले माओवादी भयो भनिदियो अदालतले, कसले गरायो हो। अब 12 बुँदे जसले गराएको थियो एउटा शक्तित्व नै हो। पछिल्लो समयमा नेपालमा चाहिँ उत्तरी छिमेकीको चाहिँ जुन खालको चासो देखिएको छ, चासो चिन्ता दुइटै जुन देखिएको छ त्यो पनि एउटा शक्ति हो। र त्यसपछि गएर चाहिँ नेपालको व्यवस्था, शासकीय व्यवस्था अथवा चाहिँ हामीले चाहिँ अपनाएको प्रणाली र त्यसपछि त्यसका चाहिँ जुन अन्तरात्मा अथवा त्यसका चाहिँ जुन विषयहरू हुन् हैन, अन्तर्यहरू जुन हुन्, त्यो भनेको सबै के हो त भन्दाखेरि चाहिँ पश्चिमाहरूको चाहिँ मूल्य पद्धति नै हुन्। त्यसले गर्दाखेरि तीनवटा शक्ति नेपालमा टक्राइरहेको छ। एउटा पश्चिमा शक्ति छ जसलाई अमेरिकाले नेतृत्व गर्छ, अर्को चाहिँ भारतीय शक्ति छ, दक्षिणी छिमेक भारत छ जुनको प्रभाव त हामीले हिजोदेखि निरन्तर रूपमा चाहिँ हेर्दै पनि आएका छौँ, अनुभव पनि गर्दै आएका छौँ। र पछिल्लो समयमा चाहिँ चीन चाहिँ जबरजस्त रूपमा चाहिँ नेपालमा आफ्नो उपस्थिति जनाउनको लागि त्यो खालका गतिविधिहरू पनि गरिरहेको छ। र अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ अहिले कुनै न कुनै रूपमा चाहिँ फेरबदलहरू आइरहेको छ। हिजो जसरी चाहिँ विश्वलाई एकतर्फा रूपमा अमेरिकाले नेतृत्व गर्थ्यो, आज चाहिँ त्यो स्थिति चाहिँ कमजोर भएर गएको छ। र आज दुईवटा चाहिँ ध्रुवमा अमेरिकाले एउटा ध्रुवको नेतृत्व गरिरहेको छ भने अर्को ध्रुवको नेतृत्व चाहिँ चीनले गरिरहेको छ। र नेपाल चाहिँ यो दुईवटा ध्रुवको चाहिँ टकरावमा चाहिँ नेपाल एक न एक लेभलमा चाहिँ प्रभावित भइरहेको छ। एउटा चाहिँ पक्ष त्यो भयो। अर्को पक्ष भनेको चाहिँ केही विषयहरूमा, नेपालका चाहिँ केही आन्तरिक राजनीतिका विषयहरूमा अमेरिका र चाहिँ भारत एक ठाउँमा छन्, जसको कारणले गर्दाखेरि चाहिँ नेपालको चाहिँ राजनीति चाहिँ एक तहमा चाहिँ गिजोलिएको छ। जस्तो यहाँले जुन भन्नुभयो नि, यो पार्टीभित्रको चाहिँ चलखेल, फुट्ने जुट्नेदेखि लिएर जे जति हामीले चाहिँ अनुभव गऱ्यौँ यो 3-3.5 वर्षमा, यो सबै के हो भन्दाखेरि कुनै न कुनै रूपमा भारत र चाहिँ अमेरिकाको चाहिँ त्यो भूमिकाको कारणले गर्दाखेरि भएको। अब केका लागि भन्दाखेरि चाहिँ अहिले युद्धकै स्थिति त छैन, तर युद्धको स्थिति जस्तो देखाइँदैछ अमेरिका र चीनको। त्यो युद्धको स्थितिमा चाहिँ नेपाल अहिले यस्तो अवस्थामा पुगिसकेको छ कि कुन चाहिँ धुरीमा नेपालले चाहिँ आफूलाई लिएर जाने हो, उत्तरी छिमेकीको धुरीमा लिएर जाने हो अथवा चाहिँ दक्षिणी छिमेकी र चाहिँ उसको चाहिँ गठबन्धन भनौँ अथवा चाहिँ अमेरिकन गठबन्धनको चाहिँ दक्षिणी छिमेकी सहितको धुरीमा लिएर जाने हो। नेपाल बडो अप्ठ्यारो स्थितिमा अहिले आएको छ। यो सबै के हो त भन्दाखेरि नेपालले आफ्नो विदेश नीति, नेपालले चाहिँ आफ्ना छिमेकीहरूसँग गर्नुपर्ने चाहिँ कूटनीति र त्यसको साथसाथै चाहिँ आकाशका छिमेकीहरूसँग गर्ने कूटनीतिको चाहिँ एउटा अभावको कारणले गर्दाखेरि चाहिँ यो खालको परिस्थिति चाहिँ जन्मिएको हो। र अब पश्चिमा र चाहिँ भारतको चाहिँ स्वार्थ के, चीनको स्वार्थ के, त्यो महत्त्वपूर्ण हो। जस्तो पश्चिमा र भारतको चाहिँ नेपालमा चाहिँ स्वार्थ भनेको के हो त भन्दाखेरि आफ्नो उपस्थितिलाई कुनै न कुनै रूपमा चाहिँ कायम गरिराख्ने। किन भन्दाखेरि चाहिँ त्यसमा पश्चिमाहरूको भन्दा पनि भारतको चाहिँ के भन्दाखेरि आफ्नो सेक्युरिटी थ्रेटको कारणले गर्दाखेरि नेपालमा भएको राजनीतिक घटनाक्रमहरूले चाहिँ आफ्नो सेक्युरिटी थ्रेट नहोस्, एउटा त्यो। दोस्रो चीनको पनि चाहिँ के हो भन्दाखेरि सेक्युरिटी थ्रेटकै कुरा हो। उसले पनि चाहिँ नेपालमा भएका गतिविधिहरूले चाहिँ आफ्नो चाहिँ सोभरेनिटी अथवा चीनको आफ्नो सोभरेनिटीलाई चाहिँ कुनै पनि खालको चाहिँ असर नपुर्याओस्, त्यसले गर्दाखेरि उसले चासो र चिन्ता राख्नु स्वाभाविक कुरा हो। र विशेष गरेर चाहिँ अमेरिकनहरूको स्ट्राटेजी अथवा अमेरिकनहरूको भूमिका के हो भन्दाखेरि चाहिँ चीनलाई घेर्नको लागि, तिब्बतमा गतिविधि बढाउनको लागि नेपालको भूमिलाई चाहिँ प्रयोग गर्ने। त्यो प्रयोग गर्नको लागि चाहिँ उसले कुनै पनि खालको हत्कण्डाहरू उसले चाहिँ अपनाउँछ नै, त्यो स्वाभाविक कुरा पनि हो।
र त्यो हत्कण्डा अपनाउने क्रममा उसले कतिपय हदसम्म चाहिँ भारतीयहरूसँग सहकार्य गरिरहेको हुन्छ, कतिपय एजेन्डामा भारतीयहरूलाई पनि चाहिँ यहाँबाट चाहिँ अप्ठ्यारो पार्ने कामहरू चाहिँ पश्चिमाहरूले गरिरहेका छन्। र पश्चिमाहरूमा पनि अमेरिकनको भनेको चाहिँ जहिले पनि हामीले के बुझ्नुपर्छ नि सैन्य रणनीतिलाई बुझ्नुपर्ने हुन्छ र नेपाललाई कुनै न कुनै रूपमा चाहिँ अमेरिकन सैन्य रणनीति अन्तर्गत चाहिँ अमेरिकाले राख्न चाहन्छ र त्यो कुराको बारेमा चाहिँ त धेरै बहस र विवादहरू पनि नेपालमा भइसके। जस्तो एमसीसी पनि त्यो एउटा चाहिँ कडीको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ, त्यो सैन्य चाहिँ गठबन्धनकै कडीको रूपमा त्यसलाई बुझ्नुपर्ने हुन्छ, अन्यथा चाहिँ होइन। किन भन्दाखेरि अमेरिकनहरूले प्रष्ट रूपमा भनिसके के त भन्दाखेरि एमसीसी भनेको चाहिँ आइपिएसको चाहिँ अङ्ग हो भनेर भनिसक्यो। आइपिएस भनेको चाहिँ क्वाड्रिलेटरल सैन्य गठबन्धन हो र त्यो क्वाड्रिलेटरल सैन्य गठबन्धनमा अमेरिकाको चाहना के भन्दाखेरि नेपालले चाहिँ महत्त्वपूर्ण भूमिका अथवा लिड रोल नै गरोस् भन्ने खालको चाहिँ नेपालको चाहिँ खास गरी नेपालमा यो तीनवटा शक्तिको स्वार्थ यहाँले स्पष्ट पारिदिनु भयो, त्यो चीनको पनि अमेरिकाको पनि र भारतको पनि। र अब यो ट्रायङ्गल इन्ट्रेस्ट चाहिँ अहिलेको यो पछिल्लो घटनाक्रममा चाहिँ कसरी लिङ्क हुन्छ त? एक्ज्याक्टली हो, यो कसरी लिङ्क हुन्छ भन्दाखेरि चाहिँ अहिले चीनले चाहिँ के महसुस गरेको छ भन्दाखेरि चाहिँ नेपालमा जे जति चाहिँ घटनाक्रमहरू घटिरहेका छन्, अर्थात् चाहिँ नेपालमा जुन अस्थिरताको चाहिँ फेरि चरण सुरु भयो, हामीले 3-3.5 वर्षमा स्थिरताकै परिकल्पना गरिरहेको थियौँ कि जुन अस्थिरताको चाहिँ चरण सुरु भयो, यसले चाहिँ अब के अरे चीनको तिब्बतलाई चाहिँ क्षति पुर्याउन सक्छ। त्यसले गर्दाखेरि चीन चाहिँ अत्यन्त सशङ्कित भएको छ र त्यो सशङ्कित हुँदै गर्दाखेरि चीनले पनि आफ्नो किसिमको रणनीतिहरू बनाइरहेको पक्कै पनि छ। किन भन्दाखेरि ऊ बेखबर छैन, ऊ पक्कै पनि रणनीतिहरू बनाएर र साँच्चै नै नेपालबाट चाहिँ एकदमै चीनलाई चाहिँ अप्ठ्यारो पार्ने, चीनको तिब्बतलाई नै चाहिँ पश्चिमा रणनीति बमोजिमको चाहिँ गतिविधिमा लिएर जाने भने चीनले पनि कुनै न कुनै रूपमा चाहिँ नेपाललाई चाहिँ दबाब दिन्छ नै। र यो अस्थिरताको दौर चाहिँ कहाँसम्म चाहिँ पुग्न सक्छ भनेर भन्दाखेरि चाहिँ नेपालका हरेक चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू र राज्यका चाहिँ इन्स्टिट्युसन्सहरू चाहिँ जब कमजोर हुन्छ नि, त्यो अवस्थामा चाहिँ उस्तै परि विदेशी सेना छिर्नेसम्मको चाहिँ स्थिति पनि आउन सक्छ। त्यो अवस्थामा चाहिँ नेपालको हालत के होला? त्यसले गर्दाखेरि त्यतातर्फ जाँदैछ अहिले यो सबै घटनाक्रमहरू त्यतैतिर लैजानको लागि हो। नेपालमा विदेशी सेना छिराउने अन्तिम कडीको रूपमा चाहिँ बुझ्नुपर्छ र अन्तिम ध्येय पनि त्यही नै हो। कति सफल हुन्छन् हुँदैनन् थाहा छैन, भनेको त्यतातर्फ चाहिँ नजिकको यात्रा चाहिँ त्यता अगाडि बढिरहेको त्यताको यात्रामा गइरहेको भनेको अहिलेको जे राजनीतिक घटनाक्रमहरू विकास भइरहेछ यसले चाहिँ अस्थिरतामा लान खोजेको छ। त्यो अस्थिरता भनेको चाहिँ चीनको प्रतिकूल हुन्छ, भनेको अहिले चाहिँ पश्चिमा र इन्डियाको इन्ट्रेस्ट चाहिँ हाबी छ। जे जसरी घटनाक्रमहरू भइरहेछ यसमा चीन डिफेन्सिभ छ अहिले भन्न खोज्नु भएको हो। अहिले कुनै न कुनै रूपमा चाहिँ चीन डिफेन्सिभ भएको छ यसमा। किन भन्दाखेरि चाहिँ पश्चिमाहरूले इन्डियालाई पनि प्रयोग गर्ने हो, नेपाललाई पनि प्रयोग गर्ने हो। तपाईँले भन्नुहुन्छ कि यस्तो अवस्था भयो भने एउटा उदयमान शक्ति राष्ट्र सिधै अब यहाँ नभए पनि चीन र अमेरिकाको युद्धको जस्तो अवस्था देखा परेको छ र यहाँले पटक पटक भन्नुभएको छ कि त्यस्तो अवस्थामा चीन पनि त्यसै बस्दैन। अनि त्यसको त्यो रिफ्लेक्सन जुन ढङ्गले आउँछ चीनको के हुन्छ त त्यस पछाडि चीनले के गर्न सक्छ? त्यो किनभने चीन भने जहिले पनि साइलेन्स डिप्लोमेसीमा चाहिँ काम गर्छ। त्यो एग्रेसनमा चाहिँ चीन त्यति धेरै हामी देख्न पाउँदैनौँ। तर पछिल्लो समयमा चाहिँ चिनिया राजदूतको चाहिँ जुन राजनीतिक दलहरूसँगको चाहिँ भेटघाट हो त्यो भनेको चाहिँ अलिकति अस्वाभाविक जस्तो हो। किन भन्दाखेरि हिजो भारतले त्यही कुराहरू गर्दाखेरि हामीले कति गाली गऱ्यौँ होइन, कति चाहिँ भारत चाहिँ त्यो मामलामा चाहिँ एक हिसाबले भनौँ न यति डिफेन्सिभ भयो। त्यसले चीनको गतिविधि पनि चाहिँ त्यो ठिक होइन, तर उसले त्यो गर्नुपर्ने बाध्यता आयो। त्यो बाध्यता किन आयो भन्दाखेरि नेपालमा स्थायित्व भयो भने चीनलाई सेक्युरिटी थ्रेट हुँदैन, नेपालमा अस्थिरता भयो भने चाहिँ चीनलाई सेक्युरिटी थ्रेट हुन्छ। र अब चीनले चाहिँ गर्न सक्ने सम्भावित चाहिँ कदमहरू के हुन सक्छन् त्यो महत्त्वपूर्ण हो। जस्तो चीनलाई हामीले आमन्त्रण गरेको कि चीन आफै आएको त्यो चाहिँ बुझौँ। जस्तो कम्युनिस्ट पार्टी निर्माण भइसकेपछि कहीँ न कतै चीनलाई हामीले आमन्त्रण गरेको जस्तो देखिँदैन र? नेपाल कम्युनिस्ट पार्टी एकता गर्ने बेलातिरको कुरामा चाहिँ एकता पश्चात जति चाहिँ प्रशिक्षणका कुराहरू भए ती सबै कुराहरू भए हामीले आमन्त्रण गरे जस्तो देखियो। चीनलाई त्यो गरियो पहिला,
हाम्रो राजनीतिमा चीनलाई आमन्त्रण गरे जस्तो चाहिँ कम्युनिस्ट पार्टीका माध्यमबाट चाहिँ भनेको देखियो। अब यसलाई हेर्दाखेरि चाहिँ पार्टी एकता हुँदै गर्दा कहीँ न कहीँ स्याडोमा चिन थियो त्यसो भए। त्यसको भूमिका चाहिँ कहीँ न कतै चाहिँ देखिन्छ। अनि अहिले विभाजनमा चिन टाढा छ। अहिले चाहिँ विभाजन भइसकेपछि चाहिँ चिन टाढा छ र अमेरिकन र भारतको चाहिँ उद्देश्य के हो त भन्दाखेरि नेपालका जति पनि राजनीतिक दलहरू छन् ती राजनीतिक दलहरूलाई चाहिँ चिनको प्रभावबाट टाढा राख्ने। भनेको जति कमजोर भए कमजोर भयो फाइदा छ हैन, त्यति फाइदा छ र उनीहरूले के अस्थिरतामा खेल्न सकिन्छ भन्ने साइकोलोजी उनीहरूको छ। र यहाँनिर चाहिँ भारतको बुझाइको कमजोरी के छ भन्दाखेरि चाहिँ नेपालमा अस्थिरता हुँदै गर्दाखेरि अथवा नेपालमा आगो बल्दै गर्दाखेरि चाहिँ छिमेकी त अछुतो रहन सक्दैन नि। त्यो यथार्थतालाई भारतले अझै पनि बुझ्न सकेको अवस्था चाहिँ छैन। त्यसले गर्दाखेरि चीनले के गर्न सक्छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। चीनले के गर्छ भन्दाखेरि पहिलो नेपालको मामलालाई लिएर आफैले एक्लै निर्णय गर्नुभन्दा पनि चाहिँ भारतलाई चाहिँ कन्फिडेन्समा लिएर अथवा भारत र नेपालको चाहिँ नेपालप्रतिको चाहिँ एउटा कमन दृष्टिकोण, साझा दृष्टिकोण अथवा साझा दृष्टिकोण निर्माण गर्ने चाहिँ उसले त्यो खालको चाहिँ कूटनीति चाहिँ सुरु गर्न सक्छ। र पश्चिमाहरू नेपालमा छिरे भने त्यो चीनलाई मात्रै असर गर्ने होइन, त्यसले भारतलाई पनि असर गर्छ। त्यसले गर्दाखेरि यो मामलामा चाहिँ नरेन्द्र मोदी, सी जिनपिङ राम्रोसँग बुझेका छन्। त्यसले गर्दाखेरि कुनै न कुनै रूपमा चाहिँ नरेन्द्र मोदी र सी जिनपिङको बिचमा चाहिँ त्यो डिप्लोमेटिक चाहिँ डायलग भयो अथवा चीन र भारतको बिचमा पनि डिप्लोमेटिक डायलग भयो भने पश्चिमाहरूलाई रोक्नको लागि चाहिँ यिनीहरू केही एजेन्डाहरूमा चाहिँ नेपालको बारेमा केही मुद्दाहरूमा चाहिँ उनीहरू एक ठाउँमा आउने स्थिति रहन सक्छ। यदि सी जिनपिङ र नरेन्द्र मोदीले नेपाल सम्बन्धी धारणामा एकरूपता ल्याउन सकियो भने, एउटा कमन दृष्टिकोण उनीहरूको बनायो भने त फेरि त्यसको असर पनि त नेपालमा अर्कै ढङ्गले पर्ला नि। जुन अहिले विद्यमान राजनीतिक व्यवस्था असर त पर्छ। जे जस्ता राजनीतिक शक्तिहरू उदयमान छन् यी चिजहरूमा त धेरै ठुलो परिवर्तन हुन सक्ला। फेरि त्यसरी हेर्दाखेरि परिवर्तन हुन सक्छ, त्यसमा पनि आउन सक्छ। तर नेपालको सन्दर्भमा चीन र भारतको चाहिँ एउटा दृष्टिकोण आयो भने त्यो बेलामा पश्चिमाहरू चाहिँ नेपालबाट स्विप हुन्छन्। पश्चिमाहरूले खासै त्यति धेरै चाहिँ खेल्न सक्ने अवस्थाहरू चाहिँ रहँदैन। जस्तो पश्चिमाहरूले खेल्ने ठाउँहरू के हो भन्दाखेरि चाहिँ यहाँको जातीय राजनीतिमा उनीहरूले खेल्न सक्छन्, क्षेत्रीय राजनीतिमा यहाँ खेल्न सक्छन्। त्यति मात्र नभएर चाहिँ यहाँका इन्स्टिट्युसन मार्फत चाहिँ तपाईँको चाहिँ स्टेटलाई कमजोर बनाउने चाहिँ क्रियाकलाप गर्न सक्छन्। तर इन्डिया र चाइना एक ठाउँमा आएर नेपाललाई बनायो भने चाहिँ उनीहरूले जुन लेभलमा चाहिँ गर्न खोजेका हुन्छन् त्यो लेभलमा गर्न चाहिँ छैनन्। जस्तो यहाँलाई चाहिँ मैले एउटा सामान्य उदाहरणको रूपमा दिउँ, नेपालमा चाहिँ एमसिसी पास गर्न त कुनै गाह्रो थिएन नि त, तर पास त भएन नि। किन भएन भन्दाखेरि चाहिँ हाम्रो यहीँको शक्तिले मात्रै गर्दाखेरि त्यो पास नभएको होइन। यसमा कुनै न कुनै रूपमा चाहिँ उत्तरी छिमेक चीनको चाहिँ भूमिका छ एमसिसीलाई रोक्नको लागि। यो भएको कारणले गर्दाखेरि भोलिका दिनमा त्यस्ता खालका सङ्कट आउँछन् भने चीनले भारतसँग चाहिँ आफ्ना जति नै धेरै मतभेद भए पनि के नेपालको सन्दर्भमा चाहिँ कम्तीमा पनि पश्चिमाहरूलाई रोक्नको लागि चाहिँ तिमीहरू हामी एक ठाउँमा बसेर चाहिँ नेपालको चाहिँ जुन समस्या हो त्यो समस्यालाई चाहिँ पश्चिमाबाट मुक्त राख्नुपर्छ भनेर भन्यो भने भोलि भारत पनि चाहिँ कन्भिन्स भएर त्यो एक ठाउँमा आउने स्थिति आउन सक्छ। त्यो सम्भावना पनि तपाईँ नजिक मैले त्यो सम्भावना पनि देख्छु। नेपाल मामलामा चाहिँ चीन र भारतको अन्डरस्ट्यान्डिङ मिल्न सक्ने सम्भावना हैन, 2 in 1 को कन्सेप्टमा जान सक्छ हुन सक्छ। हो, त्यसले गर्दाखेरि हामीलाई फाइदै हुन्छ हैन। त्यसले चाहिँ नेपाललाई चाहिँ हित गर्छ। यो किन भन्दाखेरि नेपालले आजसम्म पनि नबुझेको कुरा। तर यो व्यवस्था नरहन पनि सक्छ, यो प्रणाली नरहन पनि सक्छ त्यो अवस्थामा। त्यसो हुँदाखेरि त अहिले जे छ त्यसमा अन्डरस्ट्यान्डिङ मिल्छ भन्ने त नहुन सक्ला नि। नहुन सक्छ होइन, अहिले भएको जान सक्छ। अब होइन, यहाँनिर अहिलेको व्यवस्थाले के नेपालीलाई बलियो बनाएको छ? अहिलेको व्यवस्थाले के नेपाललाई चाहिँ सशक्त बनाएको छ? के अहिलेको व्यवस्थाले चाहिँ नेपाललाई विकासको गतितिर लिएर गएको छ? केही पनि गएको छैन नि त। यो त पश्चिमा अनुकूल चाहिँ तपाईँको प्रणाली नै हो नि। हामीलाई चाहिँ आवश्यकताभन्दा बेसी दिएको कुरा हो नि त। 62-63 को जनआन्दोलनले के कुरा मागेको थियो र तत्पश्चात चाहिँ के कुराहरू भए त्यति मात्रै हामीले अब्जर्भेसन गऱ्यौँ भने त यो व्यवस्था त कुनै न कुनै रूपमा चाहिँ त नेपाली जनतामाथि थोपरिएको हो नि त। यो चिज नरहन सक्छ, इन्क्लुडिङ गणतन्त्र नरहन सक्छ। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ स्थिति जति बाहिर देखिएको छ त्यो बाहिर देखिएको चाहिँ जुन सहजता अथवा चाहिँ हिजो फुटेका आज पनि फेरि वार्ता गर्ने मिल्ने भन्ने जस्तो जुन कुराहरू छ नि, अब चाहिँ मलाई त्यस्तो चाहिँ लाग्दैन। त्यसले गर्दाखेरि यो व्यवस्थामा चाहिँ
सङ्कट त संसद विघटन गरिसकेपछि नै सुरु भइसक्यो हो यो व्यवस्थामा सङ्कट, यो प्रणालीमा सङ्कट। तर यो प्रणाली आज पनि कायम छ र यो प्रणालीलाई कायम गर्नको लागि कम्तीमा पनि पश्चिमाहरूले चाहिँ पुरै तागत लगाउँछन्, पुरै तागतका साथ उनीहरू यो प्रणालीलाई कायम गर्नको लागि चाहिँ लागिरहेका हुनेछन्। र यो प्रणालीका कारणले गर्दाखेरि हाम्रो इन्टरनल सेक्युरिटीमा चाहिँ थ्रेट भयो भन्ने कुराको चाहिँ जब कन्भिन्स हुन्छन् इन्डिया र चाइना, त्यो अवस्थामा इन्डिया चाइना एक आइसकेपछि त प्रणाली रहने त प्रश्नै आएन नि। अब जस्तो अब यो त भोलिको एउटा परिणाममा देखिने यावत विषयहरूको यो घर्षणबाट उत्पन्न होला। अहिलेको तात्कालीन हेर्दा चाहिँ यो एमाले र माओवादी भइसके पछाडिको एउटा सामान्य हिसाब किताब गर्दा चाहिँ को बलियो भयो, को चाहिँ शक्तिहीन भयो भन्ने एक खालको अङ्कगणित पनि सुरुवात भएको छ। यसले चाहिँ अब केपी ओली सिद्धिसकेको, केपी ओली फेरि शक्तिशाली भयो भन्ने तर्क पनि मान्छेले गरेका छन्। किनभने उहाँलाई त पार्टीको साधारण सदस्यबाट निष्कासनदेखि पार्टी आधिकारिकताको विवाद रहँदाखेरि त्यो बहुमत पक्षलाई दिँदाखेरि करिब करिब केपी ओली हात खाली हुने जस्तो अवस्थाबाट अहिले माधव नेपाल पक्षलाई नै सही दण्डा चलाउन सक्ने हैसियतमा पुग्नुभयो। त्यही हो अहिले कि के हो, कसैले नै गलत हो यो? जुन बुझिया छ हामीले त्यो बुझिएको पर्याप्त बुझाइ होइन। प्रधानमन्त्री ओली, मैले अघि नै सुरुमा पनि यहाँलाई निवेदन गरेँ, 3 महिना अगाडिको प्रधानमन्त्री ओलीजीसँग चाहिँ के अप्सन्सहरू थिए पहिला त्यसलाई हेरौँ, त्यसपछि गएर आज उहाँसँग चाहिँ के अप्सन्सहरू छन्। बलियो भनेको र कमजोर भनेको चाहिँ हामीले त्यसरी चाहिँ तुलनात्मक रूपमा हेर्नुपर्ने हुन्छ। 3 महिना अगाडि उहाँलाई चाहिँ के भनिएको थियो भन्दाखेरि पार्टी हामी चलाउँछौँ, पार्टी अध्यक्ष पनि तपाईँ नै हो, प्रधानमन्त्री नै 5 वर्षको लागि तपाईँ नै हो। त्यो त भदौ 26 गतेको निर्णय नै हो नि। त्यसलाई कसले अवज्ञा गर्यो? प्रधानमन्त्रीजीले नै अवज्ञा गर्नुभयो। 2/3 झन्डै 2/3 बहुमतको चाहिँ सरकारको नेतृत्व गरिरहनु भएको थियो, पार्टीको अध्यक्ष पनि हुनुहुन्थ्यो होला, कार्यकारी अध्यक्ष नहुनु होला, तर त्यो पार्टीको अध्यक्ष त उहाँ नै हो नि, पहिलो व्यक्ति त उहाँ नै हो नि। भनेपछि त्यो सोफिस्टिकेटेड चाहिँ अवस्थाको प्रधानमन्त्री आज पार्टी टुक्रेर एमालेको पनि एउटा गुटको नेतृत्व जस्तो मात्रै उहाँ चाहिँ पुग्नु भएको छ। एकछिनमा मानौ डन्डै लगाउनु होला, पार्टीबाट चाहिँ उहाँलाई मन नपरेका मान्छेहरू पनि निकाल्नु होला, के त्यो पार्टी बलियो हुन्छ? पक्कै पनि पार्टी त बलियो हुँदैन। त्यसकारण एउटा नेपालका राजनीतिक दलहरूमा चाहिँ एउटा चिन्तन के छ भन्दाखेरि चाहिँ पार्टी सत्ता कब्जा गरियो भने राज्य सत्ता प्राप्त गर्न सकिन्छ भन्ने खालको जुन चिन्तन छ त्यो कम्युनिस्ट पार्टीमा मात्रै होइन, हिजोको एमालेमा मात्रै होइन, माओवादीमा मात्रै होइन, त्यो नेपाली काङ्ग्रेसमा पनि छ, मधेसवादीमा पनि छ। त्यसले गर्दा त्यो पार्टी सत्तालाई चाहिँ उहाँले राज्य सत्ताभन्दा पनि चाहिँ बलियो मान्नुभयो। त्यो होइन। यदि तपाईँ संविधान सम्बद्ध ढङ्गबाट अगाडि जानुहुन्छ भने राज्य सत्ता नै बलियो हो पार्टी सत्ताभन्दा। त्यसले गर्दाखेरि नेताहरूको त्यो चिन्तनको कारणले गर्दाखेरि चाहिँ यहाँ समस्या आएको त्यसले हो। त्यसले गर्दाखेरि प्रधानमन्त्री ओली हिजो जति बलियो हुनुहुन्थ्यो त्यसको तुलनामा आज निकै नै कमजोर हुनुहुन्छ र त्यो कमजोर हुने श्रृङ्खला उहाँले चाहिँ दिनदिनै आफैले निर्माण गरिरहनु भएको छ। कारणहरूमा एउटाले अर्कोलाई आरोप लगाएको छ, उहाँले 19 पेज चाहिँ हो यो अवस्थाको ल्याउने, त्यो त प्रचण्डहरूले गरे भन्ने उहाँको आरोप छ। उहाँहरूको आरोप भदौ 26 उहाँ इमान्दार हुनु भएन, त्यो भएर त्यसको बाध्यता स्वरूप 19 पेज आयो भन्ने छ। त्यो फरक ढङ्गले विश्लेषण होला। र अब अहिले यसरी जाँदाखेरि अब पालो विभाजनको नेकपा एमालेको हो। विभाजनको भन्दा नि नेकपा एमालेको भाँडभैलोको पालो हो। विभाजन चाहिँ हुँदैन, विभाजन नहुन पनि सक्ला, किनभने नेगोसिएसन हुन्छ, किनभने पार्टीभित्र चाहिँ यी छुट्टै भेला बैठक हुने यी सबै कुराहरू हुन्छ। त राष्ट्रिय भेला आयोजना गरिरहेका छन् र प्रधानमन्त्रीले त्यहाँ को जान्छ नजर मेरो लाग्छ भनेको उहाँले चाहिँ कारबाही दिनुभएको छ। होइन, त्यो थ्रेड गर्न पार्टी अध्यक्षले पाउनुहुन्छ, त्यो थ्रेड गर्न पाउनुहुन्छ। अब भोलि त्यो सबैलाई कारबाही गरेर चाहिँ उहाँले नेकपा एमाले चलाएर चाहिँ अगाडि लिएर जान्छ भन्ने पनि त्यो पनि उहाँलाई सुविधा छ। तर पार्टी सत्ता कब्जा गर्दैमा चाहिँ राज्य सत्ता चाहिँ कब्जा हुँदैन भन्ने कुरा तपाईँले काङ्ग्रेसको उदाहरण हेरे पनि हुन्छ कि। जस्तो भाँडभैलो र विभाजनले दिने परिणाम त फरक रहला नि त। भाँडभैलो विभाजनले गर्दाखेरि चाहिँ उहाँहरू प्रचण्डसँग जाने सम्भावना बढिरहला, प्रचण्डको राजनीतिक भविष्य अब के एक ढङ्गले त्यो पनि प्रश्न गर्नु पर्ला। भाँडभैलो मात्रै भयो भने के हुने, विभाजन भयो भने के हुने, त्यो दुईटा हुन सक्ने कि नसक्ने कसरी हेर्ने त यसलाई? विभाजन भयो भने एउटा कोर्स लिन्छ त्यसले, किनभने नामै फेर्न तयार हुनु भने एउटा कोर्स लिन्छ। विभाजन भयो भने, विभाजन भएन भाँडभैलो भयो भने चाहिँ थप कमजोर हुँदै जाने कुरा हो। र प्रधानमन्त्री ओली त्यति बेला मात्रै चाहिँ बलियो हुनुहुन्छ जति बेला चाहिँ उहाँले चाहिँ ती पार्टीका जति पनि चाहिँ कार्यकर्ताहरू छन्, नेताहरू छन्, तिनलाई फेरि एकचोटि चाहिँ डन्डा चलाउनु भयो भने अलिकति चाहिँ उहाँ बलियो हुने हो पार्टीमा है। तर राज्य सत्ता त उहाँको गुम्छ नै,
राज्य सत्ता त उहाँको हातमा रहँदैन। भनेपछि जसरी होस् प्रधानमन्त्री ओली अब कमजोर हुने क्रम चाहिँ सुरु भएको र उहाँ थप कमजोर हुँदै जानुहुन्छ। भोलि त पार्टी सत्ता कब्जा गरे पनि भोलि गएर त्यसले चाहिँ राज्य सत्तामा चाहिँ ल्याउन सक्ने स्थितिमा रहँदैन। हुँदा खगेको नेपाली जनताले त प्रश्न गर्छ नि त, हामीले द्वितीयको बहुमत त दिएकै हो नि, त्यसलाई किन सदुपयोग गर्न सकेर भनेर जनतासँग जाने बाटो पनि छैन। उहाँले आफै पार्टी अध्यक्ष, आफै प्रधानमन्त्री, आफ्ना पार्टीका साथीहरूलाई पनि म्यानेज गर्न सक्नुहुन्न नि, यत्रो राज्य सत्तालाई उहाँले कसरी म्यानेज गर्नुहुन्छ भनेर त प्रश्न त जनताले उठाइहाल्छ नि। त्यसले गर्दाखेरि चाहिँ प्रधानमन्त्री ओली अहिले जुन ढङ्गले चाहिँ हिँडिरहनु भएको छ, जसरी हिँडिरहनु भएको छ त्यसले उहाँलाई थप कमजोर मात्रै बनाइरहेको हो। र भोलि पार्टी सग्लो रहे पनि फुटे पनि नेकपा एमालेको हिजोको जुन नेम फेम थियो त्यो नेकपा एमालेको चाहिँ नेम फेम चाहिँ अब रहने स्थिति चाहिँ रहँदैन। जस्तो नेकपा एमालेको चाहिँ प्रधानमन्त्री ओलीको गुट अथवा आज जुन पार्टी छ नि त्यो पार्टी चाहिँ एकछिनलाई रह्यो भने पनि चाहिँ आफ्टर ओली हु इज द लिडर, लिडरसिपको क्राइसिस त त्यहीँबाट स्टार्ट छ। प्रधानमन्त्री ओली पछि त्यहाँ लिडरसिपको लागि चाहिँ त हेर्नु त तमाम नेताहरू छन् तर एक्सेप्टेबल लिडरसिप त त्यहाँनिर छैन नि त। त्यसले गर्दा प्रधानमन्त्री ओलीजीको चाहिँ विसर्जन हुँदै गर्दाखेरि त्यो पार्टी पनि विसर्जन हुने स्थितिमा पुग्ने त्यो खतरा पनि देखिएको छ। त्यसले गर्दाखेरि प्रधानमन्त्री ओली थप कमजोर हुँदै जानुभएको हो र भोलि पार्टी एक होस्, पार्टी चाहिँ उहाँले कारबाही गर्नुहोस्, जेसुकै गरे पनि चाहिँ अब नेकपा एमाले हिजोको जस्तो नेकपा एमाले रहेन। त्यहाँभित्र चाहिँ गम्भीर सङ्कट उत्पन्न भएको छ जुन प्रधानमन्त्रीले चाहिँ म्यानेज गर्न सक्ने चाहिँ क्यापासिटी अथवा विभाजन होस् चाहे भाँडबैलो होस् या मिलेरै अगाडि बढ्नु, चाहे मिलेर अगाडि बढ्नु। तिनटै अप्सनमा हिजोको एमाले जे थियो नेम फ्रेम ब्रान्ड एमालेको त्यो अब बाँकी रहेन, त्यो त्यसले धक्का खायो। धेरै तत्त्वहरू त्यहाँभित्र छिरिसके। अनि अबको जुन एउटा तपाईँले भन्नुभयो नि ठुलो वाम जनमत चाहिँ अहिले पनि छ, एमाले पनि भत्किएको। अब माओवादीको त आफ्नो नामै समूहमा विश्वास नभएर अर्को नाम राख्नुपर्ने पोजिसनमा उहाँहरू पुग्नुभएको। अरू साना पार्टीहरू विप्लव आउनुभयो, वैद्य फेरि बन्दुक उठाउने कुरा गर्न थाल्नुभयो। त्यसको लिडरसिप चाहिँ कसले गर्छ त? त्यसो भए अहिलेको मूल ध्येय नै के हो भन्दाखेरि चाहिँ त्यसको लिडरसिपमा क्राइसिस लिएर आउने हो कि, त्यसको लिडरसिपमा क्राइसिस लिएर आउने र जुन वाम जनमतको चाहिँ जुन अत्याधिक मत छ नि, वामको जुन अत्याधिक मत छ नि त्यो मतलाई चाहिँ के भने अब अन्त्यतिर डाइभर्ट गर्ने हो र त्यो डाइभर्ट गरेर चाहिँ भोलि डेमोक्रेटिक चाहिँ यहाँका शक्तिहरूलाई चाहिँ तपाईँको प्रमोट गर्ने पनि चाहिँ यो एउटा बाटो हो। कम्युनिस्टै सिद्ध्याउने, सिद्ध्याउने भनेर चाहिँ त अब यस्ता चाहिँ जन्म भएका स्ट्रक्चर चाहिँ अथवा चाहिँ माथिदेखि तलसम्म चाहिँ सङ्गठन भएका पार्टीहरू त्यसै सिद्धिँदैनन् हैन। उनीहरूको चाहिँ स्ट्रक्चर सङ्गठन त सबै भएको कारणले गर्दाखेरि त्यो पार्टीहरू रहन्छ, तर तिनीहरूलाई चाहिँ कमजोर बनाउँदै जाने र चाहिँ कम्युनिस्ट मुभमेन्टलाई चाहिँ एक हिसाबले भनौँ न केही वर्षमा चाहिँ विसर्जनको दिशातिर लिएर जाने यो एउटा चाहिँ मूल ध्येय हो। त्यो ध्येय अन्तर्गतका एक्टिभिटिजहरू जे अहिले चलिरहेका छन्। अब थोरै सरकार गठनको सन्दर्भमा केपी ओली सरकार छँदैछ, माओवादी केन्द्रले समर्थनै फिर्ता लिन सकेन। यतिखेर प्रचण्डलाई सबैभन्दा मन नपर्ने मान्छे यदि को हो संसारमा भने अभियसली केपी ओलीको नाम आउँछ होला, तर पनि समर्थन फिर्ता लिन सकिरहनु भएको छैन। के हो त्यस? उहाँका पनि बाध्यता छन्। यो जति भाँडभैलो भएको छ नि कम्युनिस्ट पार्टीमा, हिजो कम्युनिस्ट पार्टी हुँदाखेरि चाहिँ नेकपा हुँदाखेरिको जुन भाँडभैलो हो, त्यसपछि गएर चाहिँ प्रधानमन्त्री ओलीले चाहिँ तीन वर्षमा चाहिँ जुन कुनै किसिमको पर्फर्मेन्स गर्न सक्नु भएन नि, त्यसमा प्रधानमन्त्री ओली मात्रै दोषी हुनुहुन्न। त्यसको दोषीको भागेदार प्रचण्डजी पनि, भागेदार मात्रै होइन साझेदार पनि प्रचण्डजी पनि हो। त्यसले गर्दाखेरि चाहिँ यहाँनिरको चाहिँ समस्या के हो त भन्दाखेरि चाहिँ प्रचण्डजी र ओलीजीको एक खालको व्यक्तित्वको लडाइँ चाहिँ कहाँनिर गएर चाहिँ टुङ्गिने भन्ने कुरा पनि चाहिँ अझै निश्चित भइसकेको छैन। सारा दोष जति चाहिँ प्रचण्डजीले चाहिँ नेकपा हुँदैखेरिमा चाहिँ ओलीजीको टाउकोमा चाहिँ हारेर आफू बाहिर निस्किन खोज्नु भएको थियो। ओलीजीले जुन असंवैधानिक कामहरू गरेर चाहिँ प्रचण्डजीलाई पनि तिमी पनि यो संवैधानिक कामको चाहिँ साझेदार हो है भनेर चाहिँ उहाँले त्यो मेसेज दिन खोजिरहनु भएको छ। त्यसले गर्दाखेरि उहाँहरू दुवैजनाको बाध्यताको कारणले गर्दाखेरि अहिले प्रचण्डजीले चाहिँ के हो भन्दाखेरि समर्थन फिर्ता लिन सक्नु भएको होइन। एउटा चाहिँ भित्री चाहिँ अन्तर्यमा भएको कुरा एउटा त्यो हो। दोस्रो के हो भन्दाखेरि आज समर्थन फिर्ता लिने बित्तिकै भोलि प्रादेशिक सरकारहरू त सबै अस्थिर हुन्छन्।
र कहीँ त प्रचण्डले पनि नेतृत्व गरिरहेको माओवादीले नेतृत्व गरेका सरकार पनि छन्, ती सरकार पनि अस्थिर हुन्छन् अथवा ती कुर्सीहरू पनि जान्छन् र वैकल्पिक सरकार गठनको लागि चाहिँ त्यो खालको खाका पनि निर्माण भइसकेको छैन, जसको कारणले गर्दाखेरि चाहिँ प्रचण्डजीले समर्थन फिर्ता लिन सक्नु भएको चाहिँ छैन। तर प्रचण्डजी भनेको चाहिँ यस्तो खेलाडी हो, सरकारलाई समर्थन दिइरहेर पनि आफैले अविश्वास प्रस्ताव ल्याउने खेलाडी पनि उहाँ नै हो। त्यो अभ्यास त उहाँले चाहिँ पहिलो कार्यकालमै, ओलीको पहिलो कार्यकालमै उहाँले गरेर देखाइदिइसक्नु भएको छ। यदि नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस र जसपा यी तीनवटाको बिचमा चाहिँ सत्ता साझेदारी भयो भने भोलि नै अविश्वास प्रस्ताव पनि आउन सक्छ। यदि त्यो भयो भने मात्र उहाँले फिर्ता लिने, त्यसपछि मात्र उहाँले फिर्ता लिने। त्यो सम्भावना चाहिँ कतिको छ त? किनभने अब जसपाभित्रै लडाएको छ, नेपाली काङ्ग्रेसमा चाहिँ बरु अहिले चाहिँ अब देवै अगाडि बढ्नुपर्छ भन्ने खालको करिब एकमत जस्तो देखिन्छ त्यहाँनिर। त्यो नेपाली काङ्ग्रेसभित्र भएको रोग त फेरि जसपातिर सर्यो, एमाले र माओवादी बिउताइदिइसके पछाडि सम्भव छ त्यो गठबन्धन? होइन, सम्भव किन पनि छ भनेर भन्दाखेरि चाहिँ प्रधानमन्त्री ओलीका विगत 3-4 महिनाका चाहिँ उहाँका चाहिँ जुन गतिविधिहरू हुन् नि, त्यो गतिविधिहरूले वास्तवमा चाहिँ देश ठप्प भएको छ कि। हिजो एउटा कोर्समा चलिरहेको थियो, आज चाहिँ त्यो कोर्सबाट डिरेल हुने कि अथवा चाहिँ तपाईँको नयाँ कोर्समा जाने कि अथवा चाहिँ यही चाहिँ संवैधानिक कोर्सलाई अगाडि लिएर जाने भन्ने कुरामा चाहिँ आज देश ठप्प भएको छ। र यो देशलाई अलिकति अगाडि लिएर जानको लागि कम्तीमा पनि त्यो गठबन्धन बनेर चाहिँ नयाँ वैकल्पिक सरकार दिन सक्यो भने त्यसले के गर्छ भने यही अहिलेको चाहिँ जुन प्रणाली हो, यो जुन यो कोर्स हो, संवैधानिक कोर्स हो, यो संवैधानिक कोर्सबाट चाहिँ अगाडि जान्छ। त्यसले गर्दाखेरि देश स्थिर भएर बस्न सक्ने अवस्थामा रहँदैन। जसमा पनि अनिर्णित छ नि त, कसलाई समर्थन गर्ने कि यता जाने कि अब त्यहाँ त आफैले नेतृत्व गर्नुपर्छ भन्ने समयको कुराहरू आए। त्यस संसदीय दलको नेतै चुन्न सकिरहेको छैन, होइन सबैसँग भद्र सहमति गरेर चाहिँ फेरि राजेन्द्र महतोदेखि लिएर बाबुराम भट्टराई 4 जना त संसदीय दलको नेताको दावेदार छ। होइन, समस्या के छ जसपालाई आज भन्दाखेरि जसपाले जुन माग राख्छ नि त्यो माग न प्रधानमन्त्री ओलीले पुरा गर्न सक्नुहुन्छ, न चाहिँ ओली बन्ने चाहिँ वैकल्पिक सरकारले पुरा गर्न सक्छ। त्यसले गर्दाखेरि उहाँहरू पनि चाहिँ त्यो अलमलमा हुनुभएको, उहाँहरूको माग नै यति ठुला छन् कि चाहिँ जुन कसैले पनि पुरा गर्न सक्दैनन्। जस्तो पहिलो माग उहाँहरूको के हो भन्दाखेरि चाहिँ तपाईँको आपराधिक घटनामा अथवा राजनीतिक चाहिँ बन्दीहरूलाई चाहिँ रिहाई गर्ने भन्ने कुरा जुन छ नि, आपराधिक घटनाका लागि छिराउनु त त्यति सजिलो छैन, किन अदालतले नै निर्णय गरेर चाहिँ तपाईँको चाहिँ पुनरावेदन समेत निर्णय गरेर चाहिँ गएको हो, होइन? त्यसले गर्दाखेरि त्यो पनि गाह्रो कुरा भयो। दोस्रो, उहाँहरूको सबैभन्दा ठुलो माग भनेको चाहिँ जसपाको सबैभन्दा ठुलो माग भनेको चाहिँ संविधान संशोधन हो। त्यसमा पनि विशेष गरेर चाहिँ नागरिकताको जुन मुद्दा छ नि, त्यो नागरिकता मुद्दा चाहिँ अत्यन्त पेचिलो छ र त्यो पेचिलो मुद्दामा चाहिँ नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री ओली त कुनै पनि हालतमा त्यसमा सम्झौता गर्ने पक्षमा हुनुहुन्न। अब त्यसलाई प्रतिपक्षीले को नेतृत्वमा बन्ने चाहिँ गठबन्धनले सम्झौता गरिहाल्यो भने पनि भोलि संविधान संशोधन गर्नको लागि उसँग सङ्ख्या हुँदैन, त्यसले गर्दाखेरि त्यो पनि पार लाग्दैन। त्यसले गर्दा त्यो मुद्दा पेचिलो भएको कारणले गर्दाखेरि चाहिँ आज जसपामा हामीले अलमल देखिरहेको हो। तर अब एउटा देशलाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ निकास दिनुपर्छ भन्ने भयो भने चाहिँ जसपाले चाहिँ अब मलाई लाग्छ निर्णय गर्छ। अब त्यस्तो अवस्थामा को हो त प्रधानमन्त्री? जसपाभित्र त हामी सधैँ पुच्छर लाग्दैन, हामी आफै नेतृत्व गर्न सक्षम छौँ भन्ने कुरा आज सत्ताको साँचो जसपासँग छ, उसले प्रधानमन्त्रीको क्लेम गर्दाखेरि अनौठो मान्नु पर्दैन। त्यसले गर्दाखेरि सङ्केत कतातिर गइरहेको छ भन्दाखेरि कतै प्रधानमन्त्रीले संसद विघटन गरेको चाहिँ पुस 5 गतेको चाहिँ जुन घटना हो त्यो सही थियो कि त्यो पुष्टि हुनेतिर पनि त जान्छ नि। जसपाको चाहिँ आज निर्णय गर्न सकेन भने हिजो असंवैधानिक भनेर भन्ने सडकमा आउने, तर आज चाहिँ फेरि सरकार बनाउन नसकेर चाहिँ चुनावमा जानियो भने त त्यही कदम ठिक रहेछ नि त, चाहे असंवैधानिक होस् कि जेसुकै होस् त्यही कदम ठिक रहेछ नि त। त्यसले गर्दाखेरि त्यतातिर जाने सम्भावना पनि देखिन्छ र त्यो सम्भावनामा चाहिँ ऊ पनि पोजिटिभ छ, प्रतिपक्ष पनि पोजिटिभ छ नि त। अब यतिखेर शेरबहादुर देउवाको रहस्यमय मौनता प्रधानमन्त्री तपाईँ खाइदिनुहोस् भन्दाखेरिसम्म पनि उहाँले योचोटि अभूतपूर्व खालको मौनता देखाइरहनु भएको छ। कसरी अब यसले त फेरि संसद विघटनतिर नै जाने हो कि सरकार दिन नसक्ने हो कि यो संसदले भन्नेतिर पनि पो देखियो। सबैको अहिले बुझाइ के हो भन्दाखेरि अब यो संसदले फङ्सन गर्न सक्दैन भन्ने कुरामा सबैलाई अनुभूति भइसकेको छ।
संसद घाँडो भइरहेको छ आज सबैलाई। किन भन्दाखेरि त्यसले कार्य गर्न सक्दैन भन्ने कुरामा चाहिँ त अब करिब पुष्टि भयो। किनभने भोलि संविधान संशोधन गर्छु भन्दाखेरि पनि एक ठाउँमा बस्ने स्थिति त आएन नि त। जस्तो हिजो नक्सा पास गर्ने बेलामा त एकजना सरिता गिरी बाहेक त सर्वसम्मत रूपमा सबैले पास गरे हो नि त। भनेपछि त्यो स्थितिको चाहिँ संसद आज चाहिँ संसदै चाहिँ बस्न नसक्ने स्थिति भयो दलीय कलहले गर्दाखेरि। भनेपछि यो संसद नै चाहिँ घाँडो भएको कारणले गर्दाखेरि चाहिँ अब कुनै न कुनै रूपमा चाहिँ राजनीतिक दलहरूमा एउटा सहमति भएर चाहिँ कुनै एउटा चाहिँको नेतृत्वमा चाहिँ तपाईँको चाहिँ सरकार बनाएर चुनावमा जाने भन्ने खालको चाहिँ एउटा विकल्प पनि त्यहाँनिर देखिन्छ। जस्तो शेरबहादुर देउवाले प्रधानमन्त्री बन्ने भन्दा बाहेक अरू कुनै शर्तमा सत्ता साझेदारीका लागि तयार होला नि त? मलाई लाग्दैन। त्यो लाग्दैन? मलाई लाग्दैन। भनेको प्रधानमन्त्री देउबा हुने शर्तमा मात्र अब अर्को सरकार बन्न सक्छ नभए विकल्प मलाई लाग्छ अरूलाई स्वीकार गर्छ जस्तो लाग्दैन काङ्ग्रेसले यो परिस्थितिमा। किनभने काङ्ग्रेसलाई दुईवटा चार छ। एउटा के हो भन्दाखेरि चाहिँ हिजो प्रतिपक्षको भूमिका काङ्ग्रेसले निर्वाह गर्न सकेन, त्यसकारण चाहिँ उसलाई चाहिँ नि जनताले सत्ताको चाहिँ नेतृत्व गर्ने चाहिँ मौका पनि दिएको होइन। तर के भने बाध्यात्मक परिस्थितिमा नेतृत्व त गर्ने, तर समस्या यति धेरै छन् कि चाहिँ काङ्ग्रेस सरकार नेतृत्वमा चाहिँ पुगेर पनि चाहिँ ती समस्याहरूलाई समाधान गर्न नसकिसकेपछि त थप बदनामी कमाउने स्थिति मात्रै आउन सक्छ। त्यसले गर्दा काङ्ग्रेस अहिले बडो शोचनीय अवस्थामा पुगेको छ। प्रधानमन्त्री ओलीलाई पनि समर्थन गर्न सक्दैन, त्यसपछि गएर चाहिँ अरू गठबन्धन बन्दाखेरि चाहिँ अरूलाई पनि चाहिँ समर्थन गरेर जाने स्थितिमा चाहिँ छैन। त्यसले गर्दा काङ्ग्रेसको सङ्कटको कारणले गर्दाखेरि पनि वास्तवमा चाहिँ यो जुन प्रक्रिया हो यसले त संसद विघटनको निर्णय जे प्रधानमन्त्रीले गर्नुभयो त्यसको औचित्य त पुष्टि हुँदै गइरहेको छ। त्यसको पुष्टि हुँदै गइरहेको छ, त्यसको पुष्टि हुँदै गइरहेको छ। र त्यो पुष्टि हुने क्रममा चाहिँ अहिले चाहिँ अप्ठ्यारो चाहिँ कहाँनिर हो त भन्दाखेरि चाहिँ प्रधानमन्त्री ओलीको नेतृत्वमा चाहिँ चुनावमा गइयो भने त्यो इलेक्सन चाहिँ फेयर हुँदैन भनेर चाहिँ काङ्ग्रेसकै नेताहरू भन्दै हिँड्न थालेका छन्। त्यसका लागि त जसपाले समर्थन गरिदिनु पर्यो। आफूले नेतृत्व गर्ने शर्तमा मात्रै सत्ता साझेदारीका लागि तयार हुन्छ नेपाली काङ्ग्रेस। त्यो सम्भावना छ। जसपाले त आफै गर्नुपर्छ भन्ने कुरा पनि छ। अब भागै पाउने हिसाबले पनि हेर्दा त बरु केपी ओलीलाई समर्थन गर्दा ठुलो भाग पाउला, 3 भाग लाग्नुपर्छ फेरि उतातिर गर्दाखेरि। तर के हो भन्दाखेरि चाहिँ यावत चाहिँ जुन समस्याहरू चाहिँ यो देशमा सृजना भएका छन् नि ती समस्याहरूलाई समाधान गर्ने ताकत चाहिँ त्यसले राख्दैन, कुनै पनि गठबन्धनले राख्दैन। त्यसले गर्दाखेरि अहिले चाहिँ सबै अलमलमा परेको कारण भनेको चाहिँ त्यही हो नै हो। त्यो भएको कारणले गर्दाखेरि अहिले हामीले के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ सम्भावनाहरू धेरै छन्, तर सबैभन्दा बेसी सम्भावना भनेको चाहिँ पुस 5 गते प्रधानमन्त्री ओलीले चाहिँ जुन संसद विघटन गर्नुभयो त्यो संसद विघटन गरेको चाहिँ औचित्य पुष्टि हुने सम्भावना भन्दा बढी त सकस रहेछ। अब त सकस नै हो, सकस नै हो। त्यसो भए देश फेरि निर्वाचनमै जाने, संसद फेरि विघटन हुन सक्ने सम्भावना पनि देखिन्छ त्यसरी हेर्दा। करिब चाहिँ त्यतैतिर गएको छ। तर एउटा कुरा के हो भन्दाखेरि यो संवैधानिक चाहिँ प्रणालीलाई तपाईँ ट्र्याकमा ल्याउने हो नि कि वैकल्पिक सरकार बनाएर चाहिँ जानु पर्यो कि भने चाहिँ तपाईँको चाहिँ चुनावमै जानु पर्यो। दुईटा भन्दा तेस्रो विकल्प छैन। नजिक चाहिँ कुन विकल्प तपाईँले देखिरहनु? अनि अहिलेको लागि तत्कालको लागि नजिक भनेको चाहिँ प्रतिपक्षकै नेतृत्वमा चाहिँ सरकार बनेर त्यो विकल्पमा चाहिँ जान्छ होला र तत्पश्चात जाने त फेरि चुनावमै हो। त्यो सम्भावना पनि त्यति नजिक त सायद देखिँदैन होला। चुनावको बरु अर्ली इलेक्सन हुन सक्ला। तपाईँ 3-4 वर्ष पुरा गर्नुभयो भने त्यसपछि तपाईँले कति बेला पनि चुनाव घोषणा गर्दाखेरि चाहिँ त्यो नियमित चाहिँ चुनाव जस्तो हुन्छ। हस्, धन्यवाद छ धेरै महत्त्वपूर्ण समयको लागि। हस्।